यो चाहिँ नाइट भिजन पनि हो सिपास जे जे थप्न मिल्छ फुल बुट्टा जड्नु है सर तपाईँले तपाईँले यो राति लाएर हिँड्नुभयो भने अरू मान्छेले टिलिक टिलिक टल्किन्छ यो भुताको जस्तो खालको तपाईँलाई तर्साउन पनि मिल्छ पुरै नेपाली ब्रान्ड हो सर यो चाहिँ मुस्ताङको च्याङ्ग्राको उनबाट बनाएको छ यहाँ भयो यहाँ तल नारीमा चाहिँ नारीमा दुईटा गोलो लगाइदिनु यता पर्दैन बनाउनु यहाँ मुनि मात्रै तल हात छिराउने ठाउँ बनाउनु न कस्तो राम्रो यो भने जस्तै हो ग्लोभ्स हो यो हजुर मुस्ताङको भेडाको उनबाट हिटर कति मजाको हिटर पनि छ हिटर पन्जा पन्जा मात्रै हो हाम्रो सोल्युसनहरू यहाँ पनि त्यो चाहिँ के हो यो स्कुटर चलाउनलाई एकदम बेस्ट हो ए ल मलाई गिफ्ट गरिदिनु है एउटा यस्तो गरिदिनु हाम्रो जाडो महिनामा त्यो पफबाट बेसी नै